मीटर ब्याज को ऋणबाट पीडितहरूले राजधानीमा धरना थालेको महिनो भइसक्यो। नेपाल सरकारले समस्या समाधानको लागि एउटा छुट्टै कार्यदल पनि बनाएको छ। पीडितहरूको माग सम्बोधन गर्न भन्दै गृह मन्त्रालयले साउन 28 गते सूचना जारी गर्दै यथेष्ट प्रमाण सहित जिल्ला प्रशासनमा उजुरी गर्न आह्वान पनि गरेको थियो। कार्यदलले विभिन्न जिल्लामा सरकारवालाहरूसँग छलफल गर्दै आएको छ, तर सरकारको कामप्रति पीडितहरू भने अझै सन्तुष्ट हुन सकिरहेका छैनन्। कार्यदल विरुद्ध नवलपरासी पश्चिममा पीडितले प्रदर्शन गरेका छन्। एक रिपोर्ट। पश्चिम नवलपरासी सहित देशका विभिन्न ठाउँका मिटर ब्याज पीडितहरू न्यायका लागि संघीय राजधानी काठमाडौँमै आन्दोलन गरिरहेका छन्। सरकारले उनीहरूको मागलाई सम्बोधन गर्न भनी कार्यदल बनायो, तर कार्यदलमा पीडितका तर्फबाट प्रतिनिधि समेटिएनन्। कार्यदलले अहिले देशका विभिन्न ठाउँमा सरकारवालाहरूसँग छलफल अन्तर्क्रिया गर्दै आएको छ। कार्यदलले प्रतापपुरमा बनेको अन्तर्क्रियामा पीडितका तर्फबाट प्रतिनिधि नसमेटिएकोमा असन्तुष्टि व्यक्त गरे। 1,05,000 लेले बानी हमार लड़का विदेश गइना करे करतीन। महीना महीना में हमार लड़का पैसा पठावत गइना। हमार पति रहने ले आला निकाली कोई महीना महीना में डेट डेट में पैसा देत गइना आ लेत गइना। जब दिया गल भरपाई हो गई कापी में हमार परिवार के लिख लिख देले रहना निपड़ रहना साइनो करे ढंग नहीं रहे तो लिया के दहने अपन ले आला कागज देने। जब भुगतान हो गई तब कहतन कि मानो अब तू न परेशान हो तोहार खेत तू तो दे दिले बाड़ू। 2,00,000 रुपया लिए अभी अर्क को नाम में डिस्ट्रिक्ट करायो, सीताराम कोईरी को नाम में करायो। अपने श्रीमती को नाम में जो जगह थी बेचे मैं पटक पटक कर 3-4 चोटी में मैं 18,00,000 रुपया दिए उसे अलग साहू ने भन्द डिस्ट्रिक्ट सीताराम कोईरी को नाम में छि मुद्दा में जान छौ तिमी 20,00,000 में फेला पर्छौ 20,00,000 अज दिन पर्च मैं धाक धमकी दी रह हजुर अब कहाँबाट दिन सर म त परेशान भइसकेछु। पीडितहरूसँग छलफल अन्तर्क्रिया गर्दै आएको कार्यदलले अध्ययन थालेसँगै वित्तीय संस्थाका विद्यमान नीति नियमहरू एकदमै जटिल भएको महसुस गरेका छन्। मिटर ब्याजी साउले ऋणीलाई विभिन्न तरिकाले शोषण गरेको पाइएको उनीहरूको भनाइ छ। अहिले देशैभरि चाहिँ पुगिराखेको छ। त्यस हिसाबले पहिलो कुरा त यहाँलाई प्रतापपुरवासी र पुस्तावासी दुवै यहाँका नागरिक गणमान्य सबैलाई चाहिँ हामी हार्दिक धन्यवाद दिन्छौँ। मिटर ब्याज सम्बन्धी छानबिन उच्च स्तरीय कार्यदलले अध्ययन गरिरहँदा प्रहरीले नवलपरासी पश्चिमबाट 2 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पक्राउ परेका मध्ये प्रतापपुर गाउँपालिका 9 का 55 वर्षीय जगदीश कानु बानिया विरुद्ध 27 जना पीडितको उजुरी परेको छ। 87,00,000 ऋण रहेकोमा 3,20,00,000 ऋण बुझाइसक्दा पनि साउले थप 2,26,00,000 मागेको पीडितको आरोप छ। पीडितका उजुरीका आधारमा पीडकहरू पक्राउ पर्न थालेकाले छिटै निकास निस्कने प्रशासनको विश्वास छ। दरखास्त सङ्कलन गर्ने जुन हदमियाद राखेका थियो त्यो अवधिभित्र चाहिँ हामीसँग 102 वटा परेका थिए, तर पछि गृह मन्त्रालयले यसलाई पुनर्विचार गरेर यो मिटर ब्याजीको उजुरी चाहिँ निरन्तर रूपमा लिनु भन्ने निर्देशन आयो। त्यस कारणले हिजो बेलुकासम्ममा 111 वटा निवेदन परेको अवस्था छ। पश्चिम नवलपरासीमा हालसम्म 112 वटा मिटर ब्याज ठगी विरुद्ध उजुरी परेका छन्। केही मिटर ब्याजीहरू पक्राउ परिसकेको र कार्यदलले अध्ययन गरिरहेकाले पीडितले कस्तो न्याय पाउँछन् त्यो भने हेर्न बाँकी नै छ। News 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।